बनाउनु भइसक्यो यसलाई माथि गर्नुपर्छ तल गर्नुपर्छ स्टार्ट भइसक्यो देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ यसको सबै सेटअपहरू यो चाहिँ फ्यानको त्योहरू रहेछ यसबाट कनेक्ट गरेर ड्रोनसँग अनि त्यो ड्रोनले खिचेको भिडियो चाहिँ सो मोबाइलमा देखिन्छ अनि सो मोबाइलबाट कन्ट्रोल गर्न नि मिल्छ रिमोट नभइकन पनि सो त्यही भएर यो एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ एपको नाम चाहिँ वाइफाई क्याम्प हो हे अनि हेलो नमस्ते एभ्रिवान हजुर सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु सो आज न्यू डे छु न्यू ब्लगमा म उपस्थित भइसकेको छु कडा हो सो आज चाहिँ म आज के हुन्छ भनेर सोचिरहनु भयो होला सो थम्बनेल टाइटल हेरेर तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो सो आज चाहिँ मैले चाहिँ अनलाइनबाट ड्रोन क्यामेरा सो मैले मगाएको थिएँ सो एकछिनपछि आउँदैछ यहाँ मस्त लाएर कल आइसकेको छ कि म यहाँ भत्केको पुल आइसकेपछि हजुरलाई कल गर्छु भनेर सो अनि म चाहिँ वेट गर्दैछु क्या म पछि पर्खिरहेको छु क्या कहिले आउँछ भनेर क्या एकछिन वेट गर्नु होला होइन सो म पनि वेट गरिरहेको छु होइन धेरै हतार किन होइन हतार गर्नु हुँदैन होइन ड्रोन अनलाइन सब चाहिँ मैले टिकटकमा हेरेर देखेको थिएँ भेटेको थिएँ अनि सो अनि त्यहाँबाट अनि हेरिदिएको ठिकै लाग्यो अनि यसो अनि कन्ट्याक्ट नम्बर नि छाडेर रहेछ अनि यसो अनि नम्बरमा कल गरेको हुन्छ आजै भयो भने आजै हुन्छ नत्र भोलिसम्ममा गरिदिन्छु भन्नुभएको थियो सो अनि आजै हुन्छ भनेर कल आइसक्यो अनि एकछिनपछि आउनुहुन्छ सो दाइले भन्नुभएको थियो कि अब भोलि 10 बजीसम्म चाहिँ म ल्याइदिन्छु डेलिभरी गरिदिन्छु है भन्दै थियो अनि अहिले कल आयो क्या एकछिनपछि सो अनि आजै हुने भयो अहिले नै एकछिनपछि यहाँ आउँदैछु भनेर कल गर्नुभयो सो एकछिनपछि आउनुहुन्छ अनि सो मस्त लाएर म अनबक्सिङ गरेर उडाउने नि कोसिस गर्नेछु सो जान्न त जान्दिनँ नि त मलाई फर्स्ट टाइम किने हो होइन चलाएको पनि छैन सो अनि अनबक्सिङ चाहिँ गर्छु अनि यसो हेरेर साथ दिनु होला अनि लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला ट्याङ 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 पारामा होइन सो त्यो चाहिँ गरिदिनुहोस् क्या होइन A few moments later मेरो ड्रोन हो ए ड्रोन हो हजुर ड्रोन हो कति 5000 भन्नुभएको होइन दाइले त्यही त ल ठिक छ अब क्युआर दिनु अनलाइन हो हजुर सामान त राम्रै हुन्छ होइन राम्रै हुन्छ दाइले के भन्नुभएको म त मलाई थाहा हुँदैन नि त डेलिभरी हो नि त म गर्ने हो दिन सक्नुहुन्छ मेरो ड्रोन आइसक्यो अब सो मैले यसलाई अनबक्सिङ गरेर हजुरहरूलाई देखाउँछु होइन मस्त लगाएर खोल्नु पर्ने हुन्छ मैले किन खोलिँदैन लाटो खोलिसकेको छ यहाँ देख्न सक्नुहुन्छ यसको सबै सेटअपहरू यो चाहिँ फ्यानको त्योहरू रहेछ खास मलाई पनि केही थाहा छैन यसको बारेमा फर्स्ट टाइम किनेको मलाई केही थाहा छैन यसको सबै ठिक छ जस्तो लागिरहेछ यसलाई मैले खोल्नुपर्ने हुन्छ यस्तो रहेछ है सो थाहा नै छैन त्यति बिस्तारै गर्नुपर्छ अहिले भाँचिन सक्छ फेरि पैसाको सत्यनाश हुन्छ त यस्तै हो जस्तो छ अनि यो चाहिँ देख्न सक्नुहुन्छ यसलाई पनि ओपन गरिदिन्छ सो यो चाहिँ फ्यान छ नि यसलाई चाहिँ अलिक जोगाउनको लागि हो यो बाहिरको फुल कभर जस्तै हो
तर यसलाई कसरी हाल्छ मलाई थाहा छैन युट्युबमा गएर हेर्नुपर्छ मलाई थाहा छैन जोस् यो चाहिँ त्यही हो क्या यही हाल्छ सेटअपको लागि यो फ्यानको लागि ए यो चाहिँ हो कि यो के हो मलाई त्यति थाहा छैन है केटा ए यो एउटा भाँच्यो भने अर्को हाल्नको लागि होला यो सायद त्यस्तै लाग्यो थाहा छैन है यो के हो यो के थाहा छ केटा यो चाहिँ के हो क्या कहाँ हाल्छ यहाँ यसलाई चाहिँ हाल्ने कोसिस गरौँ फुलको थुङ्गाको सिली चालु भइसकेको छ देख्न सक्नुहुन्छ यता लाइट बलिरहेछ अनि सो यता चाहिँ यो चाहिँ रिमोट हो रिमोट यसलाई ब्याट्री चाहिन्छ होला सायद 3टा ब्याट्री चाहिन्छ यो 3टा ब्याट्री किनेर ल्याउनु पर्ने हुन्छ मैले अनि ब्याट्री हालेर अनि कन्ट्रोल गर्नुपर्ने हुन्छ यस्तो रहेछ नि त डोजर चलाए जस्तो होइन यस्तो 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 गर्ने अफ होला डाउन आई थिङ्क यस्तो यस्तै समथिङ चाहिँ मलाई थाहा छैन यसलाई आफू गर्छु सो फर्स्टमा त मैले ब्याट्री किनेर लिएर आउनु पर्ने हुन्छ यो रिमोटको लागि यो रिमोटको लागि मैले ब्याट्री किन्नुपर्ने हुन्छ सो अनि फर्स्टमा त यो मलाई सेटअप गर्न आएन सो म चाहिँ कल गर्छु क्या यो अनलाइन सपको मान्छेलाई सो मैले मगाएको थिएँ नि त हो त्यही मान्छेलाई फोन गरेर यो कसरी सेटअप गर्ने भनेर म कल गर्छु हेलो दाइ ड्रोन आयो मतलब यो सेटअप गर्न आएन क्या मलाई कसरी होला सिकाइदिनु न ए हस् दाइ हस् सो वाट्सएपमा भिडियो पठाउनु हुन्छ अरे सो मैले वाट्सएपमा कनेक्सन गर्नुपर्ने हुन्छ अहिले रिमोटको लागि ब्याट्री ल्याइसकेँ अल्सो यसलाई गर्नुहुन्छ मुस्ता लगाएर सो यता देख्न सक्नुहुन्छ सो यो चाहिँ के अरे वाइफाई क्याम चाहिँ प्ले स्टोर अथवा एप स्टोरबाट डाउनलोड गरेर चाहिँ अनि त्यो एप डाउनलोड गरेर चाहिँ अनि वाइफाईबाट कनेक्ट गरेर ड्रोनसँग अनि सो अनि त्यो ड्रोनले खिचेको भिडियो चाहिँ सो मोबाइलमा देखिन्छ अनि सो मोबाइलबाट कन्ट्रोल गर्न नि मिल्छ रिमोट नभइकन पनि सो त्यही भएर यो एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ एपको नाम चाहिँ वाइफाई क्याम्प हो सो त्यही हो अनि अरू भन्नुपर्दाखेरि चाहिँ रिमोट यहाँ छ सो रिमोटको यहाँ चाहिँ मोबाइल अडाउने ठाउँ नै छ यसरी मोबाइल अडाएर हेर्ने अनि यता माथि कन्ट्रोल गर्ने सब छ सो गर्नुपर्छ त्यसरी सो ड्रोन यहाँ छ यो चाहिँ सेफ्टीको लागि हो यो चाहिँ पर्खालहरूमा ठोक्यो भने चाहिँ यसले हल्का सेभ गर्छ त्यही हो अनि ड्रोन चाहिँ यस्तो छ अनि यसो मैले यसको क्यामेरा चेक गरेको होइन क्यामेरा त्यति खासै राम्रो छैन क्वालिटी एकदम लो छ त्यतिकै मेरो 5,000 मात्र गयो लास्ट टाइम आएर अहिले मलाई थकथकी लागिरहेछ त्यही हो रिजल्ट चाहिँ जस्तो आयो कडा यो ड्रोनको त्यही हो अरू सब ठिक छ त्यही भिडियो क्वालिटी अलिक खतम छ अरू कडा हो मैले ड्रोन चाहिँ अनबक्सिङ गरिसकेको छु अनि यहाँ छ रिमोट अनि यहाँ छ ड्रोन सो अनि मलाई चाहिँ उडाउन चाहिँ आउँदैन खासै आउँदैन होइन यसो उडा जस्तो गर्नलाई मात्र गरायो अनि यसो बिस्तारै सिक्नुपर्छ फसेमा त कहाँ हुन्छ त हो आउँदैन नि सबै कुरा फसेमा त्यो त हजुरहरूले बुझ्नुपर्ने कुरा हो
सो अनि यसलाई चाहिँ मैले अब उडाउने कोसिस गर्नुपर्ने हुन्छ उडाउन त सकिँदैन अनि सो अनि मैले अनबक्सिङ नि गरिसकेँ बाँकी रह्यो यसलाई उडाउने मात्र सो 1-2 राउन्ड त उडाइसकेँ त्यो भिडियो चाहिँ बनाएको थिएन अनि यो चाहिँ अब उडाएर देखाउनको लागि उडाएर भिडियो बनाउनको लागि मात्र हो सो गडा अब यसलाई मस्त लगाएर मैले उडाउनु पर्ने हुन्छ सो हेरौँ कस्तो हुन्छ मैले उडाएको होइन सो त्यस्तो बवाल त हुँदैन किनकि मलाई उडाउनु आउँदैन अब मैले यसलाई उडाउँछु पहिला यसलाई अन गरौँ कति बोल्छ त कति भयो अब यसलाई यहाँ थिच्नुपर्छ यो बनाउनु भइसक्यो यसलाई माथि गर्नुपर्छ तल गर्नुपर्छ स्टार्ट भइसक्यो देख्न सक्नुहुन्छ सो अनि मैले चाहिँ ड्रोन अनबक्सिङ गरेर नि देखाइसकेँ सो अनि सबै राम्रो छ अनि सो ड्रोनको क्यामेराको क्वालिटी चाहिँ एकदमै लो छ त्यही हो खतम भनेको चाहिँ यसको विशेषताको अलिक नराम्रो चिज भनेको त्यही हो क्वालिटी एकदम लो छ अब सस्तो प्राइस अनि सस्तै माल अब सस्तै प्राइस अनि त्यसको विशेषता पनि सस्तै क्या सो अनि त्यस्तै रहेछ अनि त्यही हो अनि क्वालिटी एकदमै लुप लाग्यो अरू सब ठिक छ अनि चार्ज कति 2 घन्टा होइन 20 मिनट टिक्छ भने जस्तो लाग्यो 20 मिनट हो कि 10 मिनट अथवा त्यस्तै अनि अरू सब ठिक छ त्यही हो चार्ज पनि चार्जको चाहिँ चेक गरेँ होइन मैले सो चेक गर्नुपर्ने हुन्छ मैले त्यो चाहिँ पछि गर्छु किनकि मैले चार्ज लगाउँदैछ अनि सो अनबक्सिङ नै भइसक्यो सो भिडियोलाई लाइक गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि भिडियो सेयर अनि ड्याङ गरिदिनुहोस् अनि आजको भिडियो चाहिँ मैले यहीँ इन गर्नुपर्ने हुन्छ अनि सो आजको भिडियो ड्रोन अनबक्सिङ कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नभुल्नु होला अनि आज चाहिँ मैले यो भिडियो यहीँ खतम गर्नुपर्ने हुन्छ थ्याङ्क्स फर वाचिङ बाई बाई।